1975 मा जुनको ताबे सगरमाथा आरोहण गर्ने पहिलो महिला बनिन्। सगरमाथा र मृत्यु 1989 मे 27 चोला पास नजिकै खुम्बुत्सेको छेउबाट आएको हिम पहिरोमा परेर 5 पोल्यान्डका आरोहीहरूको मृत्यु भएको थियो। 2014 माउन्ट एभरेस्ट हिम पहिरोले 16 पर्वतारोहीहरूको ज्यान लियो र आरोहणको व्यवसायीकरण र सगरमाथामा मार्ग निर्देशन गर्न ग्राहकहरूको सुरक्षाको बारेमा प्रश्न उठायो। 1996 सिजनमा सगरमाथा आरोहण गर्ने क्रममा 15 मृत्यु भएको थियो। यो एकल मौसम घटनाको लागि र एक सिजनको लागि सबैभन्दा बढी मृत्युको संख्या थियो। माई जर्नी होम फ्रम एभरेस्टका लेखक वेग वेदरलाई मे 2000 क्याम्प 4 7,950 मिटर उचाइबाट साई नेपाली सेनाले उद्धार गरेको थियो। उनका साथीहरूले उनलाई मर्नको लागि छाडिदिएका थिए। यो अत्यन्त दुःखको कुरा हो साथीहरू। यदि यो च्यानलबाट प्रसारित कन्टेन्टहरू यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि सब्सक्राइब र लाइक गरिदिन नबिर्सिन भन्न चाहन्छु। 2006 12 व्यक्तिको मृत्यु भयो। यही सिजनमा पर्वतारोही लिङ्कन हलको उद्धारको लागि पनि सम्झना गरिन्छ, जसलाई उनको आरोहण टोलीले छोडेको र मृत घोषित गरेको थियो। तर पछि जीवित पत्ता लगाइएको थियो र उद्धार गरी बचाइएको थियो। यसले आरोहणको नैतिकताको बारेमा वर्षौँ लम्बी रहने अन्तर्राष्ट्रिय बहस सुरु गर्यो। डेभिड सार नैतिकता विवाद 2006 सगरमाथा आरोहण गर्ने प्रयास गरेका 16 ब्रिटिस पर्वतारोही डेभिड सारको मृत्युको विषयमा अन्तर्राष्ट्रिय विवाद भएको थियो। उनले सगरमाथा आरोहण गरे र ओर्लदै गर्दा उनलाई हिउँले खायो र पैसा कम भएकोले उचित उद्धार नपाएपछि उनको मृत्यु भयो। डबल एम्प्युटी पर्वतारोही मार्क इङ्ग्लिसले 23 मे 2006 प्रेससँगको एक अन्तर्वार्तामा उनको आरोहण पार्टी र अरू धेरैले 15 मेमा शिखरबाट 450 मिटर तल चट्टान मुनि आश्रय लिएर डेभिड सार बसेका थिए। तर पर्वतारोहीहरूले उनलाई पार गरेर वास्ता नगरी हिँडिरहे उद्धारको प्रयास बिनै र डेभिड सारको मृत्यु भयो। साथीहरू, वास्तवमा सगरमाथा आरोहण गर्नु त्यति सहज भने छैन। क्यानाडाली पर्वतारोही मेगन म्याग्राथलाई 2007 नेपाली पर्वतारोही उषा विष्टको सफल उच्च उचाइमा उद्धार गरेकोमा सर एडमन्ड हिलारी फाउन्डेसन अफ क्यानाडा मानवीय पुरस्कारबाट सम्मानित गरिएको थियो। 2010 क्लाइम्बिङ सिजनको अन्तसम्ममा लगभग 3,142 व्यक्तिहरूद्वारा शिखरमा 5,104 आरोहण गरिएको थियो। 2007 350 पर्वतारोही र 253 शेर्पाहरूद्वारा 633 आरोहणहरूको रेकर्ड गरिएको थियो। 23 मे 2010 सगरमाथाको शिखरमा एकै दिनमा 169 पर्वतारोहीहरू पुगेका थिए, जुन चाहिँ ऐतिहासिक रूपले महत्त्वपूर्ण थियो। 2017 जम्मा 648 पर्वतारोहीहरूले शिखर चुम्न सफल भए। जम्मा 6 को कन्फर्म डेट
भयो त्यतिखेर 2018 मा 807 पर्वतारोहीहरूले सगरमाथाको आरोहण गरे, जुन लोकप्रिय पर्वतारोहण लक्ष्य हो र अघिल्लो रेकर्डलाई उछिन्यो। सन् 2019 मा 891 पर्वतारोहीहरूले कीर्तिमान आरोहण गरे र 12 जना पर्वतारोहीहरू यसमा हताहत भए। कोरोनाको कारणले नेपालले अनुमति दिएन। चिन्या सर्वेक्षकहरूको टोलीले अप्रिल मे 2020 मा उत्तरतर्फबाट सगरमाथा आरोहण गरेको थियो। टोलीले सगरमाथाको उचाइ पुनः नाप्न त्यहाँ पुगेको थियो। 2021 को वसन्त ऋतुमा शेर्पा गाइड सहित 457 पर्वतारोहीहरूले सगरमाथा आरोहण गरेको नेपालको पर्यटन विभागले जनाएको थियो। त्यस्तै 4 जनाले ज्यान गुमाए, जबकि कोरोना भाइरस महामारीले 2020 र 2021 मा आरोहणमा गिरावट ल्याएको थियो। माउन्ट एभरेस्ट आरोहण जुलाई 2022 सम्ममा रिबाउन्ड भयो। 690 व्यक्तिहरू शिखरमा पुग्न सफल भए। 12 मे 2022 मा इतिहासमा पहिलोपटक अफ्रिकन मूलका सबै अश्वेत समूहहरूले सगरमाथाको आरोहण गर्यो। 8 शेर्पाको नेतृत्वमा अमेरिका र केन्याका 7 पुरुष र 2 महिला आरोही उक्त अभियानमा सामेल भएका थिएका छन्। 2023 शेर्पा गाइड कामृताले 2800 पटक सगरमाथा आरोहण गरे। 13 जनाको मृत्यु भइसकेको र 4 जना बेपत्ता भएकोले सगरमाथामा मृत्यु हुनेको संख्या अहिलेसम्मकै उच्च हुन सक्ने बताइएको छ। 478 विदेशी पर्वतारोहीहरूले अनुमति लिएका र करिब 600 आरोहीले शिखरमा पुग्न सफल भएका छन् यो सिजनमा। विकलाङ्गद्वारा सगरमाथा आरोहण 21औं शताब्दीमा शारीरिक रूपमा असक्षम मानिसहरूद्वारा माउन्ट एभरेस्टमा चढ्न लोकप्रिय भएको छ। यस्तै एक व्यक्ति सुदर्शन गौतम, जसका दुवै हात थिएनन्, उनले सन् 2013 मा सगरमाथा आरोहण गरेर रेकर्ड बनाए। डाउन सिन्ड्रोमबाट पीडित एक किशोरी एली रेमर बेस क्याम्पसम्म पुग्न सफल भइन्। मार्क इङ्ग्लिस, जसका खुट्टा थिएन, उनले सगरमाथा आरोहण गरेर संसारलाई देखाइदिए। खुट्टा नभएका हरि बुढा मगर पनि सगरमाथा चढे। एक हात मात्र भएका पोल हकीले सगरमाथा आरोहण गरेका थिए। एउटै खुट्टा भएका अरुणिमा सिन्हाले सगरमाथा आरोहण गरेर विश्वलाई देखाइदिन्। सन् 2001 मा एरिक वेल मेयर माउन्ट एभरेस्टको शिखरमा पुग्ने पहिलो व्यक्ति बन्न पुगेका थिए।